सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तथा समर्थकहरू असहिष्णु भएर गालीगलौजमा उत्रिएको टिप्पणी भइरहेका बेला रवि लामिछानेले अब यस्तो बेहोरा नदेखाउन समर्थकसँग गरे आग्रह। समर्थकबाट तल्लो स्तरमा गएर गालीगलौज गर्दा पार्टी र नेताहरूलाई अप्ठ्यारो पर्ने गरेको रवि लामिछानेको भनाई। कांग्रेसले लय छाड्दा सामाजिक आक्रोश बढ्यो। अब गाउँ पसेर जनसंवाद यात्रा गर्छु भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। गठबन्धन ठिक ढङ्गले नचलेर चित्त नबुझे गठबन्धन फेर्ने कुरा नौलो नभएको गगन थापाको स्पष्टोक्ति। युग अनुकूलको संस्कृति निर्माण आजको मुख्य दायित्व रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डकै नेतृत्वमा देशमा शान्ति स्थापना भएको पर्यटन मन्त्री सुदन किराँतीको धारणा। राज्यले सुदूरपश्चिम नाम हटाएर थरुहट प्रदेश नाम राखिदिनु पर्ने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको भनाई। भैरहवामा मिठोबाजीको घरमा नेत्र विक्रम चन्द विप्लव समूहको घेराउ। ग्रामीण भेगका दलित र अशिक्षितलाई क्रिस्चियन बनाउने एजेन्टहरू सक्रिय रहेको आरोप। वनका कर्मचारी र स्थानीय बासिन्दाबीच झडप। 8 कर्मचारी सहित 1.5 दर्जन घाइते। वन रक्षकमाथि जाय लागेको भन्दै वडा अध्यक्ष पक्राउ। डिएफओ विरुद्ध दलहरूको मोर्चाबन्दी। बढी शुल्क लिएको भन्दै एमबीबीएस 10औं सेमेस्टरका विद्यार्थीहरू आन्दोलनमा इन्टर्नशिपमा नजाने अडान। 70 दिनमा बाढी पहिरोका कारण नेपालमा 149 घटना घटी। 21 जनाको ज्यान गयो, 26 जना अझै बेपत्ता। बाढी पहिरोमा बेपत्ताको खोजी गर्न कुकुर परिचालन। सिन्धुलीमा बाढी पहिरोबाट 31 घरमा क्षति। म्याग्दीमा चट्याङ लागेर 45 भेडा मरी। यातायात कार्यालय धनगढीका पूर्व प्रमुख सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। नवलपरासीको कावासुतीमा विषाक्त खानाका कारण 4 वटा गिद्ध मरेको भेटिए। अबदेखि वीर अस्पतालका 700 शैय्या निशुल्क उपलब्ध हुने। बर्दियामा सेनिटाइजर जस्तो अखाद्य पदार्थ खाएका 2 जनाको ज्यान गयो, 2 जना बिरामी। रुसमा आपसी भिडन्तका घटना बढेपछि सुरक्षा व्यवस्था कडा, सैन्य विद्रोहको शंका। र पहिलो नेपाल चीन मैत्रीपूर्ण ड्र्यागन बोट रेसको उपाधि सिचुवानलाई। 8 वटा ड्र्यागन बोट पोखरा महानगरलाई हस्तान्तरण। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौं आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सामाजिक सञ्जालमा तल्लो स्तरमा पुगेर गाली नगर्न समर्थकहरूलाई रवि लामिछानेले आग्रह गरेको प्रसङ्गबाट। सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तथा समर्थकहरू असहिष्णु भएर गालीगलौजमा उत्रिएको टिप्पणी भइरहेका बेला रवि लामिछानेले अब यस्तो बेहोरा नदेखाउन आग्रह गर्नु भएको छ। रासोपा धादिङ काठमाडौँ सम्पर्क भेलालाई काठमाडौँमा सम्बोधन गर्दै सभापति लामिछानेले समर्थकबाट तल्लो स्तरमा गएर गालीगलौज गर्दा पार्टी र नेताहरूलाई अप्ठ्यारो पर्ने गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीमाथि सामाजिक सञ्जालमा असहिष्णु टिप्पणी गर्ने, असाध्यै गालीगलौज गर्ने गरेको आरोप छ। तपाईहरूले त्यस्तो गरिदिँदा दलका नेतालाई असर गर्छ। हामीलाई माया गर्ने समर्थन गर्ने साथीहरूसँग बिन्ती नगरे मैले कसका अगाडि गर्ने। हामीले घृणा फैलाउने होइन, आलोचनालाई तल्लो तहमा गएर टिप्पणी गर्न हुन्न उहाँको भनाइ छ। लामिछानेले माया गर्न पनि जान्नुपर्ने भन्दै रासोपा समर्थकले आफ्ना नेताहरूका बारेमा आएका टिप्पणीबाट असाध्यै चित्त दुखाएर गाली गर्दा सामाजिक सञ्जाल नै डिएक्टिभ गरेर हिँड्ने अवस्था आउनु नहुने बताउनु भयो। उहाँले तर्कहीन मान्छेले मात्र गालीगलौज गर्ने पनि बताउनु भयो। दर्शक महानुभाव रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले समाजमा व्याप्त असन्तुष्टि, निराशा र आक्रोशले विस्फोटको रूप लिन लागेको भन्दै व्यापक निराशाको विश्लेषण गर्नुपर्ने बताउनु भयो। काठमाडौँ क्षेत्र नम्बर 4 को सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले समाजमा निराशा र आक्रोश फैलिनुको कारण देशको सबैभन्दा ठूलो र पुरानो पार्टी कांग्रेसले लय बिगार्नु भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, आज समाजको आक्रोश विस्फोट हुन लागेको छ, जताततै व्यापक निराशा छ। यसको कारण देश हाँक्ने सबैभन्दा ठूलो पुरानो र सबैभन्दा ठूलो जिम्मेवारी प्राप्त नेपाली कांग्रेस पार्टीको लय बिग्रन्दा यसले लय पक्रिनु
छोडिन नसक्दा अलमलिँदा र हामी आफै असन्तुष्ट हुँदा असरल छरिएको छ। अरू पार्टीले लय छाड्दा कार्यकर्ता मात्र असन्तुष्ट हुने भन्दै थापाले कङ्ग्रेसले लय छाड्दा देश नै निराश बन्ने बताउनुभयो। थापाले अब भदौ महिनादेखि आफू कम्तीमा 1 महिना काठमाडौँ छोडेर 30-35 जिल्लाको भ्रमण गर्ने योजना सुनाउनु भयो। उहाँले तल्लो तहसम्म गएर जनसंवाद यात्रा गर्ने र तलका मान्छेका कुरा सुनेर माथि बसेकाहरूको बीचमा ल्याउने योजना पनि उहाँले सुनाउनु भएको छ। यसैबीच नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले गठबन्धनले चित्त बुझ्ने गरी काम नगरे गठबन्धन फेरिने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन ठिक ढङ्गले चलेन र चित्त बुझेन भने गठबन्धन फेर्ने कुरा नौलो नभएको बताउनु भयो। उहाँले नेपाली कङ्ग्रेसले सरकार छोड्नुपर्छ कि भन्ने डरले चुनाव अघि नै गठबन्धन गर्नु गलत भएको बताउनु भयो। उहाँले सरकार छोड्नु परे पनि नडराइकन एक्लै चुनाव लड्न कङ्ग्रेसले सक्नुपर्ने बताउनु भयो। महामन्त्री थापाले गठबन्धन फेरिनु र नयाँ सरकार बन्नु कुनै नौलो कुरा नभएको जिकिर गर्नु भएको छ। उहाँले समाजवादी मोर्चामा अझै नेकपा एमाले पनि थपिएर कम्युनिस्टहरू एकै ठाउँमा भए पनि कङ्ग्रेसलाई फरक नपर्ने बताउनु भएको छ। दर्शक महानुभाव, गगन थापाको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको संस्कृतिको निर्माण आजको प्रमुख दायित्व भएको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण हुन नसकिरहेको अवस्थामा युग अनुकूलको संस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको बताउनु भएको छ। नेपाली समाजका सूक्ष्म तहमा जरा गाडेर बसेको सामन्तवादी संस्कृति र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानको मर्म र भावना अनुरूप नेपालमा बोलिने सबै भाषा र तिनका साहित्य, संस्कृति अनि ज्ञानका विभिन्न शाखालाई प्रवर्धन र विकास गर्दै अगाडि बढ्नु प्रज्ञा प्रतिष्ठानको दायित्व र कर्तव्य रहेको औल्याउनु भयो। उहाँले नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा, यहाँको माटोमा सिर्जित र विकसित ज्ञान तथा साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अगाडि बढ्न सकेमा मात्र सफल हुने बताउनु भयो। उहाँले समाजवाद उन्मुख व्यवस्थाको लक्ष्य पूरा गर्न आवश्यक पर्ने श्रमको सम्मानमा आधारित अन्तर्वस्तु र सौन्दर्य शास्त्रको निर्माण गर्ने, साहित्य र संस्कृतिको निर्माण गर्ने काम प्रतिष्ठानले सफलतापूर्वक सम्पन्न गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा देशले समृद्धिको जग हाल्न सक्ने ठूलो सम्भावना रहेको बताउनु भयो। प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सव कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री दाहालकै नेतृत्वमा सङ्घर्ष भएको र शान्ति स्थापना भएको उल्लेख गर्नुभयो। उहाँले भूगोलका हिसाबले सानो भए पनि नेपाल सांस्कृतिक र भाषाका हिसाबले सानो नभएको बताउनु भयो। मन्त्री किराँतीले सुशासनको पक्षमा, समृद्धिको पक्षमा र भ्रष्टाचारको विरुद्धमा सरकार जस्तो सुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको उल्लेख गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले नागरिक उन्मुक्ति पार्टी थरुवटहरूको मात्रै पार्टी नभएको बताउनु भएको छ। सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। नागरिक उन्मुक्ति पार्टी स्पष्ट भिजन, सयौथुङ्गा फुलका हामी, एउटै माला नेपाली, 4 वर्ण 36 जातको फुलबारीमा हाम्रो देश र मुलुकका कुनै पनि नागरिकलाई विभेद, दमन, छुवाछुत, विकास र शिक्षाबाट वञ्चित गर्न पाइन्न भन्ने पार्टीको उद्देश्य रहेको उहाँले बताउनु भयो। चौधरीले टिकापुर घटनाको बारेमा प्रश्न नसोध्न पत्रकारलाई आग्रह गर्नुभयो। प्रश्नको उत्तर दिँदा थाकेको भन्दै बरु नवीनतम प्रश्न सोध्न पत्रकारलाई आग्रह गर्नुभयो। उहाँले सुर्खेत आउँदा आफू घर फर्केर आए जस्तो हुने बताउनु भयो। उहाँले कर्णालीको पीडा राज्यले बुझ्न नसकेको बताउनु भयो। खस आर्यका पीडा राज्यले समेट्नु पर्ने र कर्णालीको दुःख साटेर धेरै गैर सरकारी संस्थाले आफ्नो रोजीरोटी बनाएको र कर्णालीलाई बेच्ने एउटा बाटो बनाएको उहाँको भनाइ छ। कर्णाली वर्षौंदेखि बिक्री गरिरहेको भन्दै उहाँले अब नागरिक उन्मुक्ति पार्टीले त्यसो गर्न नदिने बताउनु भयो। साथै उहाँले सुदूरपश्चिम प्रदेशको नाम सुदूरपश्चिम राम्रो नभएको, त्यो बदल्नुपर्ने तर्क राख्दै औलो र मलेरिया पचाएर बसेका सुदूरका भूमिपुत्रहरूको सम्मानका लागि पनि पहिचानका आधारमा नाम राखिनुपर्ने उहाँको धारणा छ। राज्यले सुदूरपश्चिम नाम हटाएर थरुवट प्रदेश नाम राखिदिनु पर्ने उहाँको जोड छ। सुदूरपश्चिम नाम नसुहाएको पनि उहाँले तर्क गर्नुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले भैरहवा रमानन्द वानियाको घर घेराउ गरेका छन्। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 मिलनचोक निवासी वानियाको घर मिटरबाजी पीडितहरूको आग्रहमा नियन्त्रणमा लिएको नेकपाले दाबी गरेको छ। पीडित रेणीको उपस्थितिमा नेकपाले भैरहवा स्थित मिलनचोक र बुद्ध चोकमा रहेको वानियाको घर घेराउ गरेको विप्लव समूहका जिल्ला नेता वीरेन्द्र विकले बताउनुभयो। वानियाले मिटरबाजमा पैसा दिएर ठगी गरेको भन्दै 62 जनाले जिल्ला प्रशासन कार्यालयमा उजुरी पनि दिएका छन्। उजुरी दिए पनि प्रशासन
प्रशासनले बेवास्ता गरेपछि ऋणीहरूले विप्लव नेतृत्वको नेकपामा लिखित उजुरी दिएका थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी श्यामु अर्यालले बानिया विरुद्ध मिठुब्याज पीडितहरूको उजुरी परेको र अनुसन्धान भइरहेको बताउनुभयो। तर यही आधारमा कसैले उनको घर घेराउ गरेको भई गैर कानुनी हुने उहाँले बताउनुभयो। हिन्दू धर्म परिवर्तन गराएर क्रिस्चियन बनाउन मध्य प्रदेशका ग्रामीण भेगमा एजेन्टहरू सक्रिय भएका छन्। विशेष गरी अशिक्षित र दलित समुदायमा क्रिस्चियन धर्मका एजेन्टहरू सक्रिय भएको उल्लेख गरिएको छ। अनेक खालका प्रलोभन र भ्रममा पारेर क्रिस्चियन धर्मका एजेन्टहरू धर्म परिवर्तन गराउँदै हिँडेका छन्। मधेसका ग्रामीण भेगका अधिकांश परिवार हिन्दू धर्म मान्छन्, तर प्रलोभनमा परेर पछिल्लो समय हिन्दू धर्म परिवर्तन गर्नेहरूको संख्या हवात्तै बढेको छ। सिराको औरही गाउँपालिका 5 स्थित सामुदायिक भवनमा हरेक शनिबार क्रिस्चियन धर्मका अगुवाहरू पुग्छन्। उनीहरूले दलित समुदायका अशिक्षित व्यक्तिहरूलाई भेला पार्छन् र क्रिस्चियन धर्ममा लागेपछि कहिले बिरामी नपर्ने, घरमा कुनै कलह नहुने, धन प्राप्ति हुने जस्ता अन्धविश्वास फैलाएर धर्म परिवर्तन गर्न लगाउँछन्। एक स्थानीय वृद्धले सुनाएका छन्, करिब 2 महिनादेखि 3-4 जना व्यक्ति आउँछन्। उनीहरू भेला पारेर सबैको हातमा परमेश्वर पिता नामको पुस्तक थमाउँछन् र भन्छन् क्रिस्चियन धर्ममा लागेपछि सबै खालको रोग निको हुन्छ, पैसाको अभाव कहिले हुँदैन, यस्ता यस्ता कुरा गरेर धर्म परिवर्तन गराइरहेका छन्। उनका अनुसार 2 महिनामै करिब 500 भन्दा बढी व्यक्तिले धर्म त्याग गरेर हिन्दू धर्म त्यागेर क्रिस्चियन बनेका छन्। धर्म बदल्ने मध्ये अधिकांश दलित र अशिक्षित महिलाहरू रहेको बताइएको छ। सुरुमा परमेश्वर पिता पुस्तकमा रहेका भजनहरू मात्र सिकाए, उहाँले भन्नुभयो, पछि मात्र यो क्रिस्चियन धर्म हो भन्यो। बाहिरका ती 3-4 जना व्यक्ति आएपछि भेला पारेर नेपालीमा लेखिएको पुस्तक पढ्छन् र त्यसैलाई मैथिलीमा सम्झाउँछन्। बिरामी पर्दा लाखौं रुपैयाँ खर्च हुन्छ, क्रिस्चियन बनेपछि बिरामी नै नपर्ने भन्ने गरेकाले धेरै व्यक्ति त्यसमा लाग्न थालेको पनि उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कपिलवस्तुको मायादेवी साझेदारी वनको अतिक्रमण हटाउने टोली र स्थानीय बीच झडप हुँदा 8 जना कर्मचारी सहित 1.5 दर्जन घाइते भएका छन्। केही दिन यता वन कार्यालयले सुरु गरेको अतिक्रमण हटाउने अभियानमा स्थानीयले अवरोध गरेपछि झडप भएको हो। पटना क्षेत्रमा रहेका सुकुम्बासीले सशस्त्र वन रक्षकमाथि आक्रमण गरेको भन्दै वन कार्यालयले थप सुरक्षाकर्मी थपेपछि झडप भएको हो। स्थानीयलाई विकल्प बिना हटाउन थालेको भन्दै संरक्षण गरेको आरोपमा बाणगंगा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष यमप्रसाद पोखरेल पक्राउ परेपछि स्थानीय वनका कर्मचारी र सुरक्षाकर्मीमाथि जाय लागे। जिल्ला वन कार्यालयका प्रमुख विजयराज सुवेदीले वडा अध्यक्ष पोखरेल सहित वनका कर्मचारी माथि जाय लाग्नेलाई पक्राउ गर्न निर्देशन दिएको स्थानीयको आरोप छ। अहिले वडा अध्यक्ष पोखरेल जिल्ला वन कार्यालयको थुनुवा कक्षमा रहेको जनाइएको छ। पाल्पाको लुम्बिनी मेडिकल कलेज एन्ड टिचिङ अस्पतालका 10औं सेमेस्टरका विद्यार्थीहरूले सरकारले निर्धारण गरेको भन्दा बढी शुल्क लिएको आरोप लगाउँदै आन्दोलनमा उत्रिएका छन्। कलेजले इन्टर्नशिप तथा अन्य अतिरिक्त शुल्क लिएर फिर्ता नगरेपछि अतिरिक्त शुल्क फिर्ताको माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। तर कलेज प्रशासनले 4.5 वर्ष अघि तत्कालीन सरकारले तोकेको शुल्क अनुसार विद्यार्थी र अभिभावकहरूको सहमतिको शुल्क लिएको दावी गरेको छ। सो कलेजको 10औं ब्याच 2017 डिसेम्बर MBBS का विद्यार्थीहरूले आफूहरूलाई कलेज प्रशासनले अनावश्यक अतिरिक्त शुल्क को दावी पनि गरेका छन्। 100 जना मध्ये 56 जना विद्यार्थी इन्टर्नशिपमा जाने भए पनि कलेजबाट त्यो शुल्क फिर्ता नभएसम्म इन्टर्नशिपमा नजाने उनीहरूको भनाइ छ। 3 दिनदेखि आन्दोलनरत विद्यार्थीहरूले विभिन्न नारा लेखेका प्लेकार्ड सहित कलेज परिसरमा प्रदर्शन गरिरहेका छन्। कलेजले इन्टर्नशिप शुल्क 2 लाख, विश्वविद्यालय सम्बन्धन शुल्क 95,000, शिक्षा सेवा शुल्क 47,900 र अन्य अतिरिक्त शुल्क 10औं ब्याचका विद्यार्थीलाई मात्र लिएको दावी छ। इन्टर्नशिप हुनुभन्दा अघि नै अतिरिक्त शुल्क फिर्ता गर्न पटक पटक निवेदन दिएको तर फिर्ता गर्न आल्टार गरेको एक विद्यार्थीले बताएका छन्। गएको वैशाख यता देशभर बाढी पहिरोका कारण 149 वटा घटना भएको तथ्याङ्क छ। विगतका 70 दिनमा बाढी पहिरोबाट 21 जनाको ज्यान गएको छ भने 26 जना अझै बेपत्ता छन्। बेपत्ताहरूको खोजी निरन्तर भइरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। वैशाख यता 82 वटा पहिरो र 67 वटा बाढीका घटना भएकोमा पहिरोका कारण 14 जनाको ज्यान गएको छ भने 5 जना बेपत्ता छन्। त्यस्तै बाढीमा परेर 7 जनाले ज्यान गुमाएका र 21 जना बेपत्ता रहेका प्राधिकरणको तथ्याङ्कमा छ। बाढी पहिरोका यी घटनामा 521 परिवार प्रभावित भएका छन्। नेपालमा गएको जेठ 31 गते भित्रिएको मनसुन अहिले देशभर फैलिएको छ। मनसुन भित्रिएको पूर्वी क्षेत्रमा भएको लगातारको वर्षाले सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लामा बाढी पहिरोले ठूलो क्षति गरेको छ। मनसुनको समयमा बाढी पहिरो भूक्षयको सम्भावना हुने भएकाले सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानङ्गको आग्रह छ। यसपालिको मनसुनमा देशभर 12,54,000 जना भन्दा धेरै नागरिक प्रभावित हुने पूर्वानुमान छ। साथै 2,86,000 भन्दा धेरै घरधुरीमा असर पुग्ने सम्भावना छ। मनसुनमा हुन सक्ने विपद जोखिमको न्यूनीकरणका लागि पूर्व तयारी अनुसार नै काम भइरहेको र विपद परिवारलाई तत्काल पालिकाका जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायसँग समन्वय गरी सम्पर्क गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं प्रवक्ता ध्रुवबहादुर खड्काको आग्रह रहेको छ।
सङ्खुवा सभामा बाढी पहिरोमा परि बेपत्ता भएकाहरूको खोजी कार्यका लागि तालिम प्राप्त कुकुर परिचालन गरिएको छ। असारको 2 गते राति अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण 20 जना बेपत्ता भएका थिए। बाढीमा बेपत्ता भएकाहरूको एक सातासम्म पनि फेला नपरेपछि तालिम प्राप्त कुकुर परिचालन गरिएको हो। नेपाल प्रहरीले धरानबाट ल्याएको तालिम प्राप्त 2 कुकुरले सभाखोलादेखि खोजी थालेको सङ्खुवा सभाका प्रमुख जिल्लाधिकारी शिवकुमार कार्कीले जानकारी दिनुभयो। प्रहरीको तालिम प्राप्त कुकुरले हेवा र सभाखोला किनारमा बेपत्ताको खोजी गर्न थालेको उहाँले बताउनुभयो। बाढी पहिरोका कारण जिल्लाका विभिन्न स्थानका 21 परिवार विस्थापित भएका छन्। बाढी पहिरोबाट 21 घर पूर्ण रूपमा क्षति भएको जनाइएको छ। बाढी पहिरोबाट 20 मध्ये 16 जना सुपर हेवाखोला जलविद्युत र 1 जना अपर हेवाखोला जलविद्युत आयोजनाका, 1 जना अमर कन्स्ट्रक्सनका तथा 2 जना सभापोखरी गाउँपालिकामा बेपत्ता भएको जनाइएको छ। सिन्धुलीको गोलन्झोर गाउँपालिका 2 बेतीझोरमा बाढी पहिरोबाट 31 घरमा क्षति पुगेको छ। बाढीले खेत समेत बगाएको छ। बाढीले पाक्न लागेको मकै र रोपाइँ गर्न लागेको धानको ब्याड समेत बगाएको जनाइएको छ। बाढी पहिरोबाट पशु चौपाया र कुखुरा पनि नष्ट गरेको वडा अध्यक्ष दौलत कार्कीले जानकारी दिनुभयो। लगातारको वर्षापछि खसेको पहिरो र खोल्सामा लेदोसहित आएको बाढीले बेतीझोरको कोखरी टारका चित्रबहादुर माझीको गोठ बगाउँदा 5 सुँगुर र 60 कुखुरा मरेका छन्। बाढी पहिरोले बेतीझोरका कुखुरी टार, 3 माने कटहरी र भालु खोलाका बासिन्दाको घरमा क्षति पुगेको जनाइएको छ। क्षतिको विवरण सङ्कलन गरिरहेका छौँ। वडा अध्यक्ष कार्कीले भन्नुभयो, रोपाइँका लागि तयार हुँदै गरेको धानको ब्याड चिनिने अवस्थामा नरहिकन पुरिँदा किसानहरू मर्कामा परेको उहाँले बताउनुभयो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 फुर्केरो खर्कमा चट्याङ लागेर 45 भेडा मरेका छन्। अन्नपूर्ण 3 ठाडाका छक बहादुर पुनको गोठमा चट्याङ परेर भेडा मरेका हुन्। अन्नपूर्ण गाउँपालिकाको पशु सेवा शाखाका प्राविधिक प्रकाश झिचिरी 1 बजेतिर परेको चट्याङ लागेर 45 वटा भेडा मरेको जानकारी दिनुभयो। बिहान कृषकले 45 वटा भेडा मरेको जानकारी गराएपछि हामीहरू घटनास्थलतर्फ जाने तयारीमा छौँ उहाँले भन्नुभयो। चरणका लागि लेकमा लगेका भेडा खर्कमा बास बसेको ठाउँमा देखिएपछि चट्याङ पर्दा गोलामा पनि सामान्य घाइते भएको जनाइएको छ। गाउँपालिकाका जनप्रतिनिधि, प्रहरी, जनप्रतिनिधिको टोली घटनास्थलतर्फ गएको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय धनगढीका तत्कालीन निमित्त प्रमुख लक्ष्मण शाह सहितका 3 जना कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले चालक अनुमति पत्रको परीक्षामा सहभागी परीक्षार्थीको परिणाम फेरबदल गरेको दाबीसहित उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको जनाइएको छ। चालक अनुमति पत्रको लिखित परीक्षामा सहभागी 180 जना र प्रयोगात्मक परीक्षामा 283 जना परीक्षार्थीहरूको परीक्षाको परिणाम फेरबदल गरेको देखिएको अख्तियारका प्रवक्ता भोला दाहालले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नतिजा फेरबदलमा सहभागी सहायक कम्प्युटर अपरेटर नरेन्द्र कुमार कठरिया र पवन कुमार रावलको समेत संलग्नता देखिएकाले उनीहरू विरुद्ध समेत मुद्दा दायर गरिएको अस्पताल स्रोतले जनाएको छ। नवलपरासी बर्दाघाट सुस्ता पूर्वको कावासोतीमा विषाक्त खानाका कारण 4 वटा गिद्ध मरेका छन्। कावासोती नगरपालिका 3 केरुङ्गे खोला नजिकै मङ्गलबार लोपनमुख 4 वटा डङ्कर गिद्ध मरेको जनाइएको छ। गिद्ध मृत भेटिएको ठाउँ साल समेत मरेको भेटिएको थियो। संरक्षणकर्मी डीबी चौधरीले भन्नुभयो, पोस्टमार्टम रिपोर्टबाट विषाक्त खानाको कारण गिद्ध मरेको पुष्टि हुन्छ। विषाक्तयुक्त खाना खाएर साल मारेको र 23 सालको सिनो खाएका कारण गिद्ध मरेको पाइएको जनाइएको छ। वीर अस्पतालले 700 वटा जनरल शैय्या निःशुल्क गराएको छ। हिजो बसेको अस्पतालको कार्यकारी परिषदको बैठकले 700 वटा जनरल बेड निःशुल्क गर्ने निर्णय गरेको हो। चिकित्सा शिक्षा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका सहकुलपति समेत रहनुभएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको निर्देशनमा अस्पतालले 700 वटा बेड निःशुल्क गराएको बताउनु भएको छ। निःशुल्क गरिएका वीरको ब्याग क्याबिन तथा आइसियुको शुल्कमा प्रभाव पर्ने बताउनु भएको छ। यसअघि वीर अस्पतालले जनरल बेडको 200 रुपियाँ शुल्क लिने गरेको थियो। जनरल बेड शुल्क गरिए पनि वीरको क्याबिन तथा आइसियुको शुल्क कायमै छ। वीर अस्पतालमा 950 वटा शैय्या रहेको जनाइएको छ। बर्दियामा सेनिटाइजर जस्तो देखिने अखाद्य पदार्थ खाएका 2 जनाको ज्यान गएको छ। 2 जना बिरामी परेका छन्। मधुवन नगरपालिका 8 टिसिएन फाँटमा सेनिटाइजर जस्तो देखिने तरल पदार्थ खाएका 70 वर्षीय गौरी रजनी र 40 वर्षीय कमला सुनारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। एकै परिवारका 75 वर्षीय जयबहादुर र 75 वर्षीय जगत कुमारी गुरुङ बिरामी रहनु भएको छ। उहाँहरूलाई थप उपचारका लागि नेपालगञ्ज पठाइएको बर्दियाका प्रहरी उपरीक्षक हिक्मत कुमार बोहराले जानकारी दिनुभयो।
रुसमा आपसी भिडन्तका घटना बढेपछि राजधानी मस्कोमा सुरक्षाको व्यवस्था कडा पारिएको छ। विदेशी नागरिकलाई सुरक्षार्थ खटाउने रुसको वाग्नर समूहका प्रमुखलाई सुरक्षाकर्मीले नै विद्रोह गर्न उक्साएको आरोप लागेको छ। वाग्नर समूह मुख्य गरी रुसको लागि युक्रेन विरुद्ध लडिरहेको एउटा निजी सैनिक समूह हो। सैन्य विद्रोहको शङ्कामा वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनको बारेमा थप अनुसन्धान भइरहेको बीबीसीले जनाएको छ। वाग्नर समूह र रुसी सेनाबीच मतभेद बढेको छ, तर यसबारेमा थप जानकारी आउन सकेको छैन। वाग्नर समूहका प्रमुखले आफूले सैन्य विद्रोहको प्रयास नगरेको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन यसबारेमा सचेत रहेको र निरन्तर जानकारी लिइरहेको खबरमा उल्लेख गरिएको छ। र पोखरामा पहिलो पटक भएको नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेसको उपाधि चीनकै सिचुआन ड्रागन बोट टिमले हात पारेको छ। शनिबार भएको 200 र 500 मिटर दौड दुवैतर्फको फाइनल खेलमा सिचुआन टिमले जित निकालेको हो। प्रतियोगितामा पहिलो भएको सिचुआन ड्रागन बोट टिमले 200 र 500 मिटर दुवै विधामा उत्कृष्ट बन्दै 5,50,000 रुपैयाँका दरले 11 लाख रुपैयाँ हात पारेको छ। त्यस्तै प्रतियोगितामा नेपाली टिम नारा ड्रागन बोट टिमले दोस्रो बन्न सफल भएको छ। नेपाल र चीन 100 मिटर दुवै विधामा सम्पूर्ण स्थान बनाएका उपाधिसँगै 3,50,000 रुपैयाँका दरले 7 लाख रुपैयाँ हात पारेको जनाइएको छ। मैत्रीपूर्ण स्पर्धामा चीनकै युनान ड्रागन बोट टिम तयार भएको जनाइएको छ। हवस् त दर्शक महानुभाव समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार। महोदय फेरि मलाई नाम भन्दिन पर्ने भयो। यहाँ मेरो थोरै चाहिँ यो तलमाथि परे। अम्बिका बस्नेत मन्त्री। मैले अहिले भर्खरै बोल्ने मान्य सदस्यको मैले नाम थाहा पाउनु पर्ने भयो। अञ्जनी श्रेष्ठ। महोदय फेरि मलाई नाम भन्दिन पर्ने भयो। यहाँ मेरो थोरै चाहिँ यो तलमाथि परे। अम्बिका बस्नेत, मान्य श्री अम्बिका बस्नेतको प्रश्न छ। अम्बिका बस्नेत। अम्बिका बस्नेत। नम्बरै छैन र कसरी गडबड खाए छैन। यहाँ त कसरी गडबड खायो प्रश्न साथै छैन। यहाँ मान्य सदस्य एकचोटि फेरि प्रश्न भनिदिन म अनुरोध गर्दछु। मेरो तयारीमा केही कमजोरी रहेको देखियो। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता साथीभाइ आउँदा शुल्क तिरेर जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी 2 चोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू गरिएको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोरदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यू यसको जवाफ जान्छ। सम्मान्य सभामुख महोदय, गोकर्णेश्वर नगरपालिका अन्तर्गत मान्य सदस्यले जे प्रश्न उठाउनु भएको छ यो बारेमा सरकारलाई पहिले पनि त्यस पालिकाका जनप्रतिनिधिहरूले आवाज उठाइसक्नु भएको छ र यो समस्याको समाधान गर्न सरकारले पहल गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमरबहादुर थापा। माननीय सभामुख महोदय मार्फत का प्रश्नकर्ता मान्य सदस्य श्री अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीसँग प्रश्न राख्न चाहन्छु। यस गरिमामय सदनमा शून्य समय, विशेष समय र आकस्मिक समयमा उठाएका जनतासँग सरोकार भएका प्रश्नहरूको उत्तर कहिले आउँदैन, किन? यो सदनमा प्रस्तुत बजेटमा 77 जिल्लालाई सम्बोधन गर्दा जनतालाई सरकार छ कि छैन महसुस भएन। अबका दिनमा सरकार जनतासँगै रहेको महसुस कसरी दिलाउन सकिन्छ भन्ने जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। अहिले भर्खरै बोल्ने मान्य सदस्यको मैले नाम थाहा पाउनु पर्ने भयो। अञ्जली श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सम्मानित सदनमा शून्य समय र विशेष समयमा मान्य सदस्यले उठाएका विभिन्न प्रश्नहरूमा सरकार संवेदनशील भई तिनको जवाफ नियमित रूपमा दिइ नै रहेको छ। सदनमा उठाइएका प्रश्न र जिज्ञासाहरूको जवाफ दिने जिम्मेवारी र उत्तरदायित्वबाट सरकार कहिल्यै पछि हटेको छैन र कहिल्यै पछि हट्ने पनि छैन। राष्ट्र र नागरिकको समग्र हित तथा समुन्नतिका लागि सरकार सदैव प्रयत्नशील रहँदै आएको छ र प्रयत्नशील रहि नै रहनेछ। जनसरकारका विविध विषयलाई उचित सम्बोधन गर्दै तथा विकास निर्माण कार्यलाई गति दिँदै सरकार र नागरिक बीचको सम्बन्धलाई सुदृढ बनाउन सरकार दृढ संकल्पित रहेको जानकारी गराउँछु। धन्यवाद। सरकार जनतालाई राहत दिने, मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी बढी भएका कारणले सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरा म सम्मान्य सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयलाई लिएर मैले यही सम्मानित सदनमा हाम्रो दलको तर्फबाट विशेष समितिको माग गरेको थिएँ। त्यसको कारण के थियो भने जुन ढङ्गले यसको इन्भेस्टिगेसन भइरहेको थियो त्यहाँ इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन्सहरूको बारेमा प्रश्नहरू आए, अनेक कुराहरू आए, तर त्यस विषयमा छानबिन अगाडि बढ्न सकेन र अहिले जुन ढङ्गले छानबिन सकिएको त छैन तर जुन परिणामहरू आइरहेको छ त्यसले हाम्रा प्रश्नहरूलाई उत्तरै दिन सकेन, जहाँको तै राख्यो। त्यसकारणले यो अगाडि बढ्ने वातावरण देखिएन। सरकार अल्मलियो। सरकार गठबन्धनभित्र पनि अर्को गठबन्धन बनाउनेतिर लाग्यो। सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौँ। यो चाहिँ यो मोर्चा बनाएको थाहा पायौँ। मोर्चामा सरकारमै भएका दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यही गठबन्धनभित्र भएको ठुलो दलको नेता देशमै नभएका बेलामा सरकारभित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्नु, यसलाई अलिकति ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज आफ्नो कुरामा यो विषयलाई जोड दिएँ।